जसरी बेसिक कुरा है, मैले बेसिक कुरा गरिरहेको छु हल्का यहाँ चाहिँ डोमेन र रेन्ज कसरी फाइन्ड आउट गर्ने बेसिक कुरा है। जस्ट यो अहिले यो क्वेसनको सल्युसन गर्नुभन्दा पहिला बेसिक कुरा गरिरहेको छु। हेर्ने तिमीहरूले यसमा हल्का ध्यान दियो भने लगभग पुरा बुझ्छु। नम्बर 1 मैले फङ्सन लिन्छु यसमा प्र्याक्टिकल बोल्ने। सपोज कर यु हेभ फङ्सन एफ अफ एक्स इक्वल्स टु एक्स छ। पहिला त यो कुरा तिमीले बुझ्नु पर्यो। यो डोमेन रेन्ज के हो भने हामी अल के भन्छौँ भने इनपुट भ्यालुहरू के हुन्छ भने अल इनपुट भ्यालु इज कल्ड डोमेन, अल आउटपुट भ्यालु इज कल्ड रेन्ज। इनपुट जे गर्छौँ अर्थात् यसमा जुन छ नि तिमीले भन्यो भने यु एक्स जुन छ नि त्यो के हो रे डोमेन हो। एक्स के हो डोमेन हो, यो चाहिँ डोमेन। अनि यो चाहिँ एफ अफ एक्स अहिले एक्स पनि रेन्ज हो जुन यो भ्यालु जुन फेरि यो अहिले तत्काल एउटा चाहिँ भनौँ यसलाई आइडेन्टिटी फङ्सन भन्छौँ। यो एफ अफ एक्स इक्वल्स टु एक्स हुन गयो क्या, यो आइडेन्टिटी फङ्सन हो। अहिले यो कन्डिसनमा के हुन्छ भने रेन्ज पनि के हो त एक्स नै हो। रेन्ज भन या एफ अफ एक्स भन एउटै कुरा हो। त यस्तो टाइपको तिमीलाई फङ्सन आयो भने त्यसको रेन्ज र डोमेन के हुन्छ यो बेसिक कुरा गरौँ है। त यसको जेनरली तिमी के देखिरहेको छौ भने एक्स का अल भ्यालु तिमी राख, त्यो सबै भ्यालुहरू के हुन्छ अरे रियल नम्बर हुन्छ। र यो फङ्सन हाम्रो डिफाइन के छ रियल टु रियल छ। यो जसले पनि ध्यान दिने रियल टु रियल। डोमेन पनि रियल हुनु पऱ्यो भने रेन्ज पनि के हुनु पऱ्यो रियल नै हुनु पऱ्यो है। त यसको चाहिँ तिमी के गर भने सिधै हामी नम्बर 1 मा डोमेनको कुरा गऱ्यो भने तिमी सिधै डोमेन भन्छौ सर हाम्रो यसमा अल इनपुट भ्यालु के अरे डोमेन अफ एफ गऱ्यो भने अल इनपुट भ्यालु के हो त अल इनपुट भ्यालु के हो त एक्स हो कि होइन एक्स हो। अल इनपुट भ्यालु के भयो भने एक्स भयो। यो सब के हो त डोमेन हो। अर्थात् तिमी यसलाई त एक्स यदि एक्सको जति भ्यालुहरू राख्छौ त्यो सब डोमेन हो। त एक्स भनेको के रहेछ त एक्स बिलोङ्स टु यहाँ के छ एक्स बिलोङ्स टु रियल नम्बर हो। र तिमी यहाँ एकचोटि यहाँ रियल नम्बर लेख। तर वाट इज रियल नम्बर? रियल नम्बर मिन्स माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी। यो चाहिँ अब यसैको डोमेनको कुरा गऱ्यो भने यसलाई सरी रेन्ज निकाल्नु छ भने अब रेन्ज अफ एफ निकाल्नु छ भने यो फङ्सन लेख्ने यसरी हैन है। म सबैको एउटै टेक्निक बताउँछु टोटलमा। त्यसलाई के गर्ने वाइ लेख्ने। अहिले यो एक्सकै टर्ममा छ अनि तिमी के गर भने देयरफोर एक्स इक्वल्स टु वाइ लेख्देऊ। वाइ पनि बिलोङ्स टु के छ त रियल नम्बर छ किनभने वाइ मिन्स रेन्ज। वाइ अल द भ्यालु अफ वाइ के हो त रेन्ज हो। त तिमी वाइ को टोटल भ्यालु राख त्यो सब भ्यालुहरू के हुन्छ त रेन्ज हुन्छ। त्यसको मतलब चाहिँ के भयो भने रेन्ज के भयो त रेन्ज अफ एफ इज इक्वल टु अल भ्यालु रियल नम्बर। त्यसैले हामी माइनस इन्फिनिटी के भरे प्लस इन्फिनिटी भयो। त कुनै फङ्सन यस्तो टाइपको छ भने है यस्तो टाइपको त्यो फङ्सनको डोमेन पनि रियल नम्बर र रेन्ज पनि के भयो रियल नम्बर भयो। एनी क्वेसन यसमा छ यो भन छ त छैन नि? ल यसो अर्को हेर्ने अलिकति बेसिक कुरा गरिदिरहेको छु। यो भयो यो नम्बर 1 भयो ल। अब नम्बर लेखिरहेको छौ लेख्ने हो कि नलेख्ने? अब यसलाई चाहिँ हामीलाई डोमेन निकाल्नु छ भने तिमी एक्स को यो पनि हाम्रो जहिले पनि ध्यान दिने यो फङ्सन पनि के डिफाइन छ रियल टु रियल। यो ध्यान दिने रियल टु रियल हो। यसको मतलब के हो भने नि यो जुन जब हामी नम्बर 1 मा डोमेनको कुरा गर्छौँ डोमेनको त डोमेन निकाल्नु छ भने यो के भयो एक्स बिलोङ्स टु के हो रियल नम्बर हो। त डोमेन के हुने भयो डोमेन अफ एफ के हुने भयो त अल भ्यालु अफ एक्स। यो एक्स को जति तिमी भ्यालु राख्छौ क्या के अरे अल भ्यालु अफ एक्स हुन्छ। एक्स को अल भ्यालु त एक्स को अल भ्यालु तिमी जो के राख्छौ तर सबै के राख्छौ भने रियल नम्बर राख्छौ। रियल नम्बर भने के माइनस इन्फिनिटी के अरे प्लस इन्फिनिटी यसरी। त्यसै गरी नम्बर 2 मा अब सवाल आयो के अघि के जस्तै एफ अफ एक्स छ भने नि तिमी यसलाई एफ अफ एक्स इक्वल्स टु एक्स स्क्वायर या यसलाई तिमी वाइ इक्वल्स टु एक्स स्क्वायर लेख्न सक्छौ। अब यसलाई चाहिँ के अहिले के को टर्ममा छ अरे एक्स को टर्ममा छ नि त अब के गरौँ यसलाई वाइ को टर्ममा लेख। त वाइ को टर्ममा लेख्ने बित्तिकै तिमीलाई वाइ इक्वल्स टु सरी एक्स इक्वल्स टु भन्दा कति हुन्छ
ए बोर्डमा ध्यान देऊ न, एक्स को भ्यालु कति हुन्छ प्लस माइनस अंडर रूट कति हुन्छ नि वाई भइहाल्छ। वाई तिमीलाई मैले अघि भनेको थिएँ नि त्यसलाई, यो अहिले चाहिँ वाई को टर्ममा छ, एक्स इक्वल्स टू निकाल्ने। अब बताओ वाई को भ्यालुहरू के चाहिँ रियल नम्बर हुन सक्छ, बताऊ त वाई को भ्यालु के रियल नम्बर हुन सक्छ, यही बुझ्नु छ मेन। वाई को भ्यालु नेगेटिभ हुनु भएन, किनभने नि स्क्वायर रुट के हुन्छ रे नेगेटिभ भयो भने त्यो रियल नम्बर हुँदैन। त्यसको मतलब तिमी चाहिँ के हुन्छ सर, यहाँ त वाई को भ्यालु हामीले त 0 हुन सक्छ या 0 हुन सक्छ या ग्रेटर हुन सक्छ, बुझिरहेछौ। वाई को भ्यालु के हुन सक्छ र नेगेटिभ हुनु भएन, त नेगेटिभ नहुने भनेको मतलब के हुन्छ 0 हुन सक्छ या 0 भन्दा ग्रेटर हुन सक्छ। क्लियर भयो, बुझ्यौ? हो, त्यसैले यसको रेन्ज अफ एफ इक्वल्स टू के हुन्छ बताऊ त, रेन्ज के हुने भयो 0 हुने भयो, के हुने भयो रे 0 र 0 भन्दा ग्रेटर। त 0 हामी लेखौँ यसरी 0 र 0 भन्दा ग्रेटर, द्याट इज द आन्सर। बताऊ यहाँनिर कहाँनिर बुझिरहेको छैन, यो त बुझ्नुपर्छ। तिमीले पुरा तर्क कुरा सामने मैले गरिरहेको छु, यो बेसिक फङ्सनहरू कुरा गरिरहेको छु हामी, बेसिक फङ्सन हो, ठिक छ? क्लियर छ? अब नम्बर 3 मा हामी बेसिक कुरा गरिरहेका छौँ। बेसिकमा चाहिँ हामी के गरौँ भने यो फङ्सनको कुरा गरौँ। यो फङ्सनमा तिमीलाई चाहिँ फेरि के गर्नु छ भने नम्बर 1 मा डोमेन निकाल्नु छ। तिमी एक्स को अल भ्यालु अफ एक्स के हुन्छ नि हो टेक्स द अल भ्यालु, एक्स टेक्स द अल भ्यालु हाम्रो के हुन्छ डोमेन भइहाल्छ। एक्स को जति भ्यालु हुन्छ त्यो सब भ्यालु के हुन्छ अरे रियल नम्बर हुन्छ। त्यसैले डोमेन अफ एफ इज इक्वल टू रियल नंबर और माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी। नंबर 2 सेम अघि के जस्तै यसलाई अहिले के को टर्ममा छ रे एक्स को टर्ममा छ, त तिमी वाई निकाल। त्यो के हुन्छ एस वाई इक्वल्स टू एक्स क्यू, एक्स इक्वल्स टू बनाउँदा के हुन्छ एक्स इक्वल एस गुड क्यूब रूट अफ वाई भइहाल्छ। कि प्लस माइनस हुँदैन, स्क्वायर रुटमा मात्रै प्लस माइनस हुन्छ, यो जहिले पनि ध्यान दिने। र अब यहाँ चाहिँ मलाई बताऊ वाई को भ्यालु बताऊ के हुन सक्छ, वाई को भ्यालुहरू बताऊ त के हुन सक्छ। हाँ गुड, यहाँ नै वाई को भ्यालु तिम्रो टोटल भ्यालु हुन सक्छ, माइनस पनि हुन सक्छ। किनभने म तिमीलाई अस्ति पनि यसको कुरा गरेको थिएँ। सपोज गरी यहाँ क्यूब रुट एउटा सानो इक्जाम्पल दिइरहेको छु है, माइनसै 1 भयो। अब -1 भयो भने तिमीले यसरी -1 को होल क्यूब गर, -1 को होल क्यूब गरेर -1 हुन्छ कि हुँदैन। अनि यो क्यूबले क्यूब रुट क्यान्सल गरिसकेपछि -1 इज बिलोङ्स टु रियल नम्बर। स्क्वायर रुटमा हुँदैन है, स्क्वायर रुट को नेगेटिभ नम्बर को स्क्वायर रुट रियल नम्बर हुँदैन, तर नेगेटिभ नम्बर को क्यूब रुट रियल नम्बर हुन्छ। तिमी जुन सुन्न मैले एउटा सानो इक्जाम्पल लिएको के, सपोज गर तिमीलाई यहाँ -8 पनि हुन सक्छ, जुनसुकै नम्बर ल्याऊ। -2 पनि क्यालकुलेटर चलाउ न, कुनै एउटा यस्तो भ्यालु आउँछ त्यो -2 यसको चाहिँ यो यस्तो भ्यालु आउँछ जुन चाहिँ के हुन्छ भने तिमीलाई भनौँ न त्यो क्यूब रुट भइहाल्छ। तिमी यसको चाहिँ निकाल्यो भने यो 2 छ भने अब यसको चाहिँ तिमीले के गर क्यालकुलेटर थिच्यो भने नि यसको माइनसमा समथिङ आउँछ, यसरी एन्सर तिमी निकाल, माइनसमै आउँछ, यसको नआउने चान्सेस छैन। कति आइरहेको छ भन त, कति आयो माइनस। यसको गर न, यसको मतलब मैले भन्न खोजिरहेको छु के भने नि तिमीलाई यहाँ क्यूब रुट अफ -8 छ भने यसरी एक्ज्याक्ट हो नि त -2 को तिमी होल क्यूब गर, त स्क्वायर गऱ्यो भने माइनस प्लस भयो, फेरि एउटा माइनस छ नि त, यसलाई होल क्यूब गऱ्यो भने यति भइहाल्छ। त्यसैले यो क्यूब र क्यूब रुट काट्यो -2 भइहाल्यो। त यसको मतलब के भन्छ भने माइनस कुनै नम्बरको माइनस यदि क्यूब रुट गऱ्यो भने नि त्यो पनि के हुन्छ त रियल नम्बर नै हुन्छ। त्यसैले यहाँ चाहिँ के भयो भने तिम्रो रेन्ज के हुने भयो अल भ्यालु अफ वाई
यसको मतलब के भयो त रियल नम्बर भइहाल्यो अल भ्यालु या यसलाई यस्तो लेख माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी। यो ध्यान दिने क्युब रुटमा है। अब यस्तो फङ्सन हेर है y इक्वल्स टु 1/x भयो भने यसको डोमेन र रेन्ज कसरी निकाल्ने है। त्यसको डोमेन निकाल्दाखेरि नि अब मलाई बताऊ यो जुन छ नि यो पनि फङ्सन तिमीलाई थाहा छ यो फङ्सन पनि रियल टु रियल हो र यसको x बिलोङ्स टु के हुने रे रियल नम्बर हो। त x को भ्यालु तिमी भन नम्बर 1 मा डोमेन निकाल्दाखेरि त डोमेन निकाल्दाखेरि के हुन्छ अल भ्यालु अफ x हुन्छ कि हुँदैन। तर के हुन्छ भने x को भ्यालु के राख्दाखेरि यो डिफाइन हुँदैन किनभने तिमी x को भ्यालु यदि 0 राख्दियौ भने नि यो डिफाइनै हुँदैन। के हुन्छ व्हेन x इक्वल्स टु 0 देन 1/0 इज कति हुन्छ रे इज नट डिफाइन्ड। अब यो डिफाइन हुन्छ रे इन्फिनिटी आउँदैन यो समथिङ बाई 0 इन्फिनिटी आयो क्या न के भइहाल्यो रे इन्फिनिटी भइहाल्यो। त यसरी इन्फिनिटी भयो भने त्यो फङ्सन डिफाइन भयो त भएन नि। यसको मतलब तिमी x बाहेक चाहिँ राख्ने x को भ्यालु 0 तिमी राख्न पाइँदैन किनभने यो चाहिँ नट डिफाइन यो रियल नम्बर हो हैन नि हो त होइन नि। यस सो यु क्यान राइट डोमेन अफ f इज इक्वल टु के हुन्छ बताउ त रियलबाट तिमी के गर्ने भने 0 चाहिँ के गर्ने हो हटाउने हो रे। अल रियल नम्बर राख्न सक्छौ एक्सेप्ट 0। ए बुझिरहेछ यसको मिनिङ के भयो रे x को भ्यालु तिमी सबै राख्न सक्छौ तर के रे 0 छोडेर 0 तिमी राख्न पाइदैन। जब 0 राख्ने बित्तिकै यो चाहिँ के हुन्छ अनडिफाइन्ड भइहाल्छ। के हुन्छ रे अनडिफाइन्ड भइहाल्छ। सो यु क्यानट पुट द 0 यो चाहिँ क्लियर। त त्यसैले यो डोमेन यसरी निकाल्ने यस्तो टाइपको बाईमा छ भने ध्यान दिन। अब यसैलाई रेन्ज निकाल्नले के गर्ने यहाँ y इक्वल्स टु 1/x गर्ने क्रस मल्टिप्लाई गर। अहिले यो x को टर्ममा छ y को टर्म बदला त के हुन्छ x इक्वल्स टु 1/y हुन्छ अनि y बिलोङ्स टु के भयो त रियल नम्बर हो। अब y को तिमी भन भ्यालुहरू के भ्यालुहरू हुन्छ 0 छोडेर हो कि हैन 0 तिमी 0 राख्नै सक्दैनौ नि 0 लाई त हटाउनु पर्यो नि किनभने 0 मा डिफाइनै हुँदैन। तिमी 0 राखेर y को भ्यालु अल भ्यालु राख्न सक्छौ तर एक्सेप्ट 0। सो देयरफोर रेन्ज अफ f इज इक्वल टु के हुन्छ रे रियल माइनस के रे 0 दैट इज द एन्सर। अब चाहिँ यो पनि फङ्सन के हो f इज अ फङ्सन फ्रम रियल टु रियल हो x बिलोङ्स टु रियल नम्बर। A domain number 1 how can you find the domain? Look here domain means all value of x all value of x त all value of x जुन डोमेन हो भने त तिमी x को कुन भ्यालु राख्न सक्छौ अलिकति ध्यान दिऊ है। ए लुक हियर x को भ्यालुमा तिमी कुन भ्यालुहरू राख्यो भने त्यो सबै के हुन्छ यो जहिले पनि ध्यान दिने। यो केमा छ अहिले स्क्वायर रुटमा पनि ध्यान देऊ अनि यो डिभाइडमा पनि छ त्यो पनि ध्यान देऊ भर्खर हेरेछौ। त डोमेन हामी निकाल्यो भने नि x को जहिले पनि भ्यालु के गर्यो भने नि यो चाहिँ x को भ्यालु 0 हुन सक्छ र 0 भन्दा नो सरी मिस्टेक यहाँ मिस्टेक भयो। के मिस्टेक भयो भने x को भ्यालु 0 हुन सक्दैन किनभने नि अहिले तिमी 1 बाइ तिमी यसलाई क्याल्कुलेसन गरेर रकमा हेर है जुन कुरा हामी गरिरहेछौँ भने प्र्याक्टिकली हेर्न सक्छौ। 1 सपोज गर तिमी 0 राख्यौ त के हुन्छ समथिङ बाई 0 के भयो इन्फिनिटी भइहाल्यो नट डिफाइन भयो अनडिफाइन्ड भइहाल्यो। सो यु क्यानट पुट द भ्यालु अफ x इक्वल्स टु 0। सो x इज नट इक्वल्स टु 0 यहाँ यु क्यान रिमुभ दिस। सो द अल भ्यालु अफ x यसरी राख्न सक्छौ। के हुन्छ त यसको मिनिङ भयो कि x को भ्यालुहरू के हुन्छ 0 भन्दा ग्रेटर। त डोमेन कसरी लेख्न सक्छौ से डोमेन अफ f हाउ क्यान यु राइट डोमेन कसरी लेख्ने 0 भन्दा ग्रेटर हो होइन 0
यस प्लस इन्फिनिटिभ गुड लाइक दिस कुरा बुझ्यौ ए यो प्लस इन्फिनिटिभ छ है नंबर 2 नंबर 2 मा आऊ अब यसको चाहिँ हामीलाई के निकाल्नु छ रे रेन्ज निकाल्नु छ त रेन्ज निकाल्नको लागि हामी के गरौँ भने y = 1 बाइ कति छ √x हो अब यसलाई चाहिँ के गरौँ भने y को टर्ममा चेन्ज गर त कति हुन्छ बताऊ त √x = 1 बाइ कति हुन्छ नि y अब यो स्क्वायरिङ बोथ साइड गर त SBS गऱ्यो भने कति हुन्छ x = 1 बाइ y स्क्वायर भयो नि त अब y को भ्यालु के हुन्छ भन् त 0 पनि हुन्छ 0 छोडेर है अल भ्यालु हुन्छ नि त 0 यसमाथि माइनस राख प्लस राख सब भइहाल्छ तर 0 चाहिँ के हुनु भयो भने त्यो भएन 0 यसको चाहिँ के हुन्छ नि 0 भ्यालु हुँदैन यसमा 0 भ्यालु हुन्छ त हुँदैन नि हो यसरी चाहिँ तिमीहरू के गर्न सक्छौ भने यो 5 वटा चाहिँ के गर्छौ भने तिमीहरू यसरी रेन्ज चाहिँ के गर्न सक्छौ रेन्ज र डोमेन निकाल्न सक्छौ यसलाई रेन्ज निकाल्नु छ भने तिमी त यहाँ स्क्वायर छ नि र स्क्वायरमा के हुन्छ 0 नराख 0 नराख्नु भनेको मतलब के हुन्छ रियलबाट 0 छोडेर बाँकी सब के हुन्छ यसको एन्सर भइहाल्छ बाबू रिकॉर्ड मेरे से लिए है राइटिंग तक पता है सर सेम हामी प्रोसेस छ मतलब होल स्क्वायर मिलाने -3 माइनस x को होल स्क्वायर होल स्क्वायर अब यसलाई चाहिँ के गर भने पहिला चाहिँ हामी डोमेन निकाल्नु छ है यसको डोमेन तिमीले के गर्यौ निकाल्यो भने अल भ्यालु अफ यसलाई एकचोटि यसलाई राम्रोसँग लेखौँ है 3 - x द होल स्क्वायर माइनस कति छ रे 8 हो हैन अब यसको चाहिँ हामी 1 मा के गर्छौं डोमेन निकाल्छौं तिमी डोमेन निकाल्दाखेरि डोमेन भन डोमेन अफ f निकाल हामीले चाहिँ यसलाई फाइन्ड आउट गर्नु छ भने डोमेन अफ f त्यसको x को तिमी जुनसुकै भ्यालु निकाल है यो फंक्सन हामीलाई के छ f इज अ फंक्सन फ्रम रियल टु रियल छ के छ रे रियल टु रियल छ त्यसको मतलब x को जुन तिमी यो x को भ्यालु यहाँ राख्छौ x के हो त x बिलोंग्स टु यो रियल नम्बर हो ती x जब हामी चाहिँ के गर्छौं भन्ने डोमेन मीन्स के अल भ्यालु अफ x अल भ्यालु अफ रियल नम्बर भन्नु डोमेन जुन हामी चाहिँ सेट अफ डोमेन भन्छौं के त्यहाँ चाहिँ सेट अफ यो रियल नम्बर भनौं न x को सबै भ्यालुहरु के हुन्छ भने त्यो सबै के हुन्छ रे डोमेन हुन्छ र तिमी जुनसुकै भ्यालु राख त्यो के हुन्छ भने रियल नम्बर नै हुन्छ र त्यसैले के भयो रियल नम्बर लेख या यसलाई चाहिँ सरी -इन्फिनिटी टु +इन्फिनिटी के भइहाल्छ यसको एन्सर भइहाल्छ डोमेनको लागि है डोमेनको लागि त्यसैगरी नम्बर 2 मा आऊ रेन्ज निकाल्नु छ भने रेन्ज मिन्स हामी चाहिँ के गर्छौं भने अब हो यो अहिले x को टर्ममा छ यो फंक्सन यसलाई y को टर्ममा चेन्ज गर त y को टर्ममा चेन्ज गर्नु छ भने कस्तो हुन्छ यो गर त यसैलाई त y = 3 - x इज द होल स्क्वायर -8 एउटा मेथड है यो -8 छ साइड चेन्ज गर त 3 - x इज द होल स्क्वायर अनि कति हुन्छ यहाँ y प्लस कति हुन्छ रे 8 भइहाल्छ अब यसलाई सिंगल तिमी गर्नु छ भने सिंगल बनाउनु छ भने यसलाई के गर्छौ
taking a square root on both sides. Therefore 3 minus x is equal to कति हुन्छ प्लस माइनस अंडर रूट y प्लस 8 भइहाल्छ। अब x को भ्यालु निकाल्दाखेरि के हुन्छ बताऊ त x इक्वल्स टु के हुन्छ यो माइनस उतातिर लगायो भने यसलाई यतातिर ल्याउनु पर्यो अर्थात 3 माइनस यो x लाई उतातिर लाग्यो हैन अनि प्लस माइनस अंडर रूट y प्लस कति हुन्छ नि 8 यति भइहाल्छ हुन्छ। यसरी सोल्भ गर या तिमीले यसलाई चाहिँ फ्याक्टराइज गरेर सोल्भ गर्नु पनि एउटै कुरा हो, एउटै हो, सेम एउटै मेथड आउँछ। अब यसबाट तिमी चाहिँ के पाउँछौ भने बेला एकचोटि टेकिङ पोजिटिभली अनि नेगेटिभ गरेर निकाल्न सक्छौ। तर अब चाहिँ y को तिमी भ्यालुहरु राख जुन y को भ्यालु के हुनु पर्यो नि रियल नम्बर हुनु पर्यो भने तिमी y को भ्यालु जहिले पनि के याद गर्ने माइन्डमा राख्ने यसको कि अंडर रूट जहिले पनि ध्यान दिने -4 यो नेगेटिभ को के हुन्छ भने नि नेगेटिभ स्क्वायर रूट के हुन्छ भने रियल नम्बर हुँदैन। यो के हुन्छ नि दिस इज नट रियल नम्बर, यो ध्यान दिने नट रियल नम्बर, यो ध्यान दियो भने फेरि नेगेटिभ को के हुन्छ नेगेटिभ को स्क्वायर रूट हुँदैन, मतलब रियल नम्बर हुँदैन। कम्प्लेक्स नम्बर भोलि मानौँ न अब हामी नेक्स्ट क्लास गऱ्यो भने कम्प्लेक्स नम्बर त्यसमा बुझ्ने। त त्यसैले यसको मतलब तिमी यो चाहिँ के भयो भन्दाखेरि देयरफोर y प्लस 8 के भयो नि यसो यतिको भ्यालु के हुन सक्छ कि त 0 हुन सक्छ कि त 0 भन्दा के हुन्छ रे ठुलो नेगेटिभ हुन सक्दैन, किनभने यो चाहिँ नेगेटिभ भ्यालु रियल नम्बरमा हुँदैन। त त्यसैले यसलाई सोल्भ गर। अब यसलाई तिमी सोल्भ गर्यो भने कति हुन्छ बताऊ त y प्लस 8 हुन्छ अनि त्यसपछि हामी 0 माइनस 8 गरौँ सो और 8 क्यान्सल भइहाल्यो। तो y इज ग्रेटर देन कति भइहाल्यो -8 भयो। अब यसको भ्यालु भन y को भ्यालु के हुन सक्छ यसको भ्यालु हामी इन्टरभल को रूपमा भन्यो भने कसरी लेख्ने हो देयरफोर रेन्ज इज इक्वल टु रेंज अफ f इज इक्वल टू के हुन सक्छ रेंज यसको y को भ्यालु 8 हुन सक्छ र 8 भन्दा के हुन सक्छ रे ग्रेटर हुन सक्छ। 8 भन्दा ग्रेटर भनेको के हुन सक्छ -7 -6 सपोज गर हैन -5 -4 -3 हैन जान्छ नि, अर्थात यसलाई इन्टरभल रूपमा तिमी भन्यो भने कसरी हुन्छ -8 टु प्लस इन्फिनिटी सम्म के हुन्छ। क्लियर भयो भएन क्लियर भयो। यसरी चाहिँ तिमी सोल्भ गर्न सक्छौ या यसलाई के गर्ने फ्याक्टराइज मतलब a - b को होल स्क्वायर राखेर y को टर्ममा चेन्ज गरेर अनि तब तिमी y को भ्यालु पनि यसरी y को टर्ममा यसरी राखेर y को टर्ममा निकाल्न सक्छौ, अर्थात x इक्वल्स टु निकाल्न सक्छौ। तै पनि तिमी रेन्ज निकाल्न सक्छौ। यो चाहिँ हेर न यो माइनस हैन तिमी यसलाई उता राइट साइड चेन्ज गर। यो अहिले यस्तो कन्डिसनमा छ भने सपोज गरी यति छ यो त प्लस छ नि यो चाहिँ यो ल हेर जस्तो यो स्क्वायर रूट छ नि त स्क्वायर रूट छ भने यो अलवेज पोजिटिभ हुनु पर्यो, नेगेटिभ भ्यालु आउने बित्तिकै त्यो रियल नम्बर होइन भनेर हामी बुझिरहेछौँ हैन। त्यसको मतलब यसको भ्यालु के हुन सक्छ 0 हुन सक्छ या 0 भन्दा के हुन सक्छ रे ग्रेटर। जहिले पनि ध्यान दिने यसरी स्क्वायर रूटमा आयो भने त्यसको भ्यालु 0 हुन सक्छ या 0 भन्दा के हुन्छ रे ग्रेटर। माइनस कहिले पनि हुँदैन, यो जो अलवेज ध्यान दिने यो माइनसमा इज नट रियल नम्बर, याद गर्ने यो नट रियल नम्बर, यो रियल नम्बर हुँदैन। नेगेटिभ भ्यालु यसको स्क्वायर रूट अफ नेगेटिभ भ्यालु इज नट अ रियल नम्बर, जहिले पनि ध्यान दिने। त्यसैले यसको मतलब नेगेटिभ नम्बर हुँदैन, त्यसको भ्यालु के हुन सक्छ 0 हुन सक्छ वा 0 भन्दा के हुन्छ ग्रेटर हुन सक्छ। त्यही भएर आफैले यसरी क्रिएट गरेर सोल्भ गर, अर्थात y को भ्यालु के हुन सक्छ -8 हुन्छ र त्यो भन्दा ग्रेटर हुन्छ। यसलाई हामी इन्टरभलको रूपमा लेख्नु ड्याडी द आन्सर। ल अर्को क्वेसन भन त।